गरी आफ्नो एकलौटे पुत्र यो धरतीमा पठाउनु भएको कारण हामी क्रिसमसको ठुलो कार्यक्रम मनाउँछौँ है। र प्रभु येशू ख्रीष्ट मनुष्य रूप धारण गरेर धरतीमा आएको कारण हामीले क्रिसमस मनाइरहेको हो। अहिले संसारभरि क्रिसमस सबैभन्दा ठुलो चाड हो है। संसारमा क्रिस्चियनले मात्र हैन, चर्चमा आउनेले मात्र हैन, बाइबल पढ्नेले मात्र हैन, सबैले क्रिसमस मनाउँछन्। आमेन। र हाम्रो देशमा क्रिस्चियनहरूलाई अलिकति मन नपराउने सरकार, मन नपराउने अलि धेरै मान्छे सरकारको उच्च ओहदामा भएको कारण क्रिसमसको दिन बिदा दिन पनि मान्दैन है। तर संसारका जति अरू धेरै देशमा यो डिसेम्बरको महिनाभरि क्रिसमसको बिदा हुन्छ। आमेन। र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, एक दिन हाम्रो पनि क्रिसमसको बिदा हुनेछ। सबैजना है विश्वास गर्ने नगर्ने सबैजना आएर क्रिसमस मनाउनेछन्। र विशेष गरी क्रिसमस भनेको प्रभु येशू ख्रीष्ट सामान्य मान्छे भएर जन्मेको उपलक्ष्यमा मनाएको होइन। त्योभन्दा पनि प्रभु येशू ख्रीष्ट मानिसहरूलाई मुक्ति दिनलाई यो धरतीमा आएको कारण हामीले चाहिँ ख्रीष्टको जन्मोत्सव मनाउँछौँ है। र ख्रीष्टको जन्म उत्सव एउटा संसारको इतिहासमा एकदमै अलौकिक घटना पनि हो है। प्रभु येशू ख्रीष्ट नजन्मेको भए हामी पापमै रहने थियौँ। प्रभु येशू ख्रीष्ट नजन्मेको भए हामीले मुक्ति पाउने थिएनौँ है। र आज तपाईँ हामीले मुक्ति पाएको कारण हामीले क्रिसमस मनाउँदैछौँ। आमेन। तर धेरैजना छन् है। म अस्ति ठोमेलतिर रतनबागतिर काठमाडौँको विभिन्न ठाउँमा जाँदाखेरि विश्वास नगरेका मान्छेहरूले पनि त्यहाँ क्रिसमस मनाइरहेका थिए है। उनीहरूलाई किन क्रिसमस मनाएको थाहा छैन, तर बजारतिर क्रिसमसको ठुलो रूप, हाम्रो चर्चमा भन्दा पनि धेरै ठुलो रूप मैले भाटपाटिनीमा देखेँ, मैले ठुला डिपार्टमेन्ट स्टोरमा देखेँ। अनि त्यो क्रिसमस के हो? ख्रीष्ट बिनाको क्रिसमस। तर हामी ख्रीष्ट सहितको क्रिसमस मनाइरहेका छौँ। आमेन। र हामीले जब बाइबलमा हेर्दछौँ प्रभु येशू ख्रीष्टको जन्मको कुरा कहाँ छ त भन्ने कुरा यहाँ बाइबलमा प्रष्ट छ है। कतिजना मान्छेले आज 25 डिसेम्बर हो, कहाँनिर बाइबलमा लेखेको छ येशू ख्रीष्ट जन्म्यो भनेर तपाईहरुले त्यतिकै क्रिसमस मनाउनु हुँदै रहेछ भनेर पाखुरा सुर्किने काम पनि गर्दछ। तर कोही व्यक्ति जस्तो भनौँ कोही व्यक्ति जन्म्यो, उसको डेट थाहा नहुन सक्छ, तर उसले आफ्नो जन्मको उत्सव मनाउँछ हैन। मेरो जन्मको दिन थाहा छैन मलाई, तर मैले वैशाखको 10 गते मेरो जन्मदिन हो भनेर जन्मदिन मनाउँछु। त्यस्तै क्रिस्चियनहरूलाई पनि ठ्याक्कै प्रभु येशू ख्रीष्टको जन्मदिन कहिले हो थाहा छैन, तर क्रिस्चियनहरूले हाम्रो प्रभु येशू ख्रीष्टको जन्मदिन 25 तारिक मानौँ भनेर सबै क्रिस्चियनहरूले संसारभरि क्रिसमस मनाउँछन्। आमेन। अनि त्यो ठ्याक्कै त्यही दिन होइन भनेर कतिजना क्रिस्चियनले पनि क्रिसमस मान्नु हुँदैन भन्छन्। तर क्रिसमस मानेर मुक्ति लिने त होइन, हामीले मुक्ति प्रभु येशू ख्रीष्टलाई मानेर पाइसकेका छौँ। आमेन। प्रभु येशू ख्रीष्टलाई मानेर विश्वास गरेर हामीले मुक्ति पाइसकेका छौँ। तर यो क्रिसमस के हो भनेको वर्षको एक दिन येशू ख्रीष्टको जन्म उत्सवको नाममा भोज खाने, आफ्ना दाजुभाइलाई चर्चमा ल्याउने अनि सुसमाचार सुनाउने दिन हो। यसरी हामी मनाउने गर्दछौँ। आज हाम्रो कतिजना है पहिलोचोटि चर्च आएकाहरू पनि यहाँ आएका छन् है। अहिले कतिपय ठाउँमा यो कोरोनाको कारण क्रिसमस मनाइरहेका छैनन् है। सरकारले मण्डली खोलेको छैन भनेर क्रिसमसै मनाएनन् धेरै मण्डलीले। तर हामीले चाहिँ यो क्रिसमस मनाएर अचम्म फर्काले। आमेन। परमेश्वरले हामीलाई सहायता गर्नुभयो। र अहिले नारा जुलुस गर्नलाई सरकारको अनुमति चाहिँदैन, प्रभुको जन्मोत्सव मनाउनेको अनुमति चाहिन्छ है। र तसर्थ हामीले चाहिँ हाम्रा विश्वासीहरू जतिजना हुन्छ हामी क्रिसमस मनाउने भनेका छौँ। तपाईँहरू आउनुभयो र तपाईँहरूलाई फेरि पनि म क्रिसमसको शुभकामना दिन चाहन्छु। र तपाईँहरू सबैजना म आज छोटो वचन तपाईँहरूको बिचमा बाँड्न गइरहेको छु। र तपाईँहरूले
मसँग प्रेरित 5 अध्यायको 31 पद पढ्दै प्रेरितको पुस्तक 5 अध्यायको 31 पद कसैले पाउनु भयो भने चर्को स्वरले पढिदिनुहोस्। प्रेरितको पुस्तक 5 अध्यायको 31। ल अब तपाईहरु एकछिन ध्यान दिएर सुन्नुहोस्। प्रेरित 5 अध्यायको 31 तपाईहरुले पाउनु भएन भने म पढिदिन्छु। पाउनु भयो? परमेश्वरले इस्राएलको पश्चातापको लागि र तिनीहरूलाई पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। आमेन। आज यो क्रिसमस अर्थात् ख्रीष्टको जन्मोत्सव मुक्तिदाताको जन्मदिन हो। आमेन। हामीले हाम्रो मुक्तिदाता भनेको परमेश्वर ख्रीष्टलाई विश्वास गर्दछौँ, मान्दछौँ र उहाँ चाहिँ मुक्तिदाता तुल्याउन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। परमेश्वर ख्रीष्टलाई परमेश्वरले आफ्नो दाहिने हाततर्फ राख्नु भएको छ र उहाँ उच्च पार्नु भएको छ। अनि त्यसैगरी हामी प्रेरित 20 अध्यायको 35 मा हेर्यौं भने फेरि यहाँ ख्रीष्टको जन्मोत्सव मुक्तिदाताको बारेमा लेखिएको छ। प्रेरित 20 अध्यायको 35 पद पनि म तपाईहरुको लागि पढिदिनेछु। तपाईहरुले एकछिन ध्यान दिएर सुन्नुहोस्। प्रेरितको पुस्तक 20 अध्यायको 35 पदमा यसरी लेखिएको छ, मैले सबै कुरामा तपाईहरुलाई उदाहरण दिएको छु कि तपाईहरुले पनि यसरी कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। परमेश्वरको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ, लिनुभन्दा दिनु अझ धन्य हो। अब क्रिसमस अर्को अर्थमा गिफ्ट दिने एउटा चाडको रूपमा पनि छ है। हामी एकले अर्कालाई ह्यापी क्रिसमस भनेर विश गर्ने अनि एकले अर्कालाई गिफ्ट पनि दिने गर्दछौँ है। र यो चाहिँ लिनुभन्दा दिनु असल हो भन्ने। अनि त्यसैगरी हामी यूहन्नाको पुस्तक 1 अध्यायको 29 पद। ल यूहन्नाको 1 अध्यायको 29 कसैले पढिदिनुहोस्। यूहन्ना 1को 29 पद। ल यूहन्नाको पुस्तक 1 अध्यायको 29 तपाईहरुले पाउनुभयो? ल तपाईले पाउनु भएन भने म पढिदिनेछु। भोलिपल्ट उनले यसलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थोमा। आमेन। येशू ख्रीष्ट संसारको पाप उठाइ लैजाने परमेश्वरको थोमा हुनुहुन्छ। परमेश्वर ख्रीष्ट निष्कोट निष्कलङ्क हुनुहुन्छ। आमेन। उहाँलाई विश्वास गर्नेहरूको उहाँले पाप धोइदिनुहुन्छ, पखालिदिनुहुन्छ। र यस्तो परमेश्वर ख्रीष्टको हामीले जन्मोत्सव मनाइरहेका छौँ आज है। अनि त्यसैगरी हामी प्रकाश 12 अध्यायको 5 पद पनि हेर्नेछौँ। प्रकाशको पुस्तक 12 अध्यायको 5 पद तपाईहरुले कसैले पाउनु भयो भने पढिदिनुहोस्। आमेन। यो चाहिँ परमेश्वर ख्रीष्ट र मरियमको बारेमा भनेको हो। र त्यो बालक के भन्दछ भने त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माई, त्यसको बालक परमेश्वरका उठाएर उहाँको सिंहासनमा लग्यो। परमेश्वर ख्रीष्ट एउटा यस्तो बालक हुनुहुन्छ जो चाहिँ परमेश्वरको सिंहासन बस्न लायक र उहाँले चाहिँ संसारभरि शासन गर्नुहुन्छ। आमेन। परमेश्वर ख्रीष्टले संसारभरि शासन गर्नुहुन्छ। अनि अब यशाया 9 अध्यायको 6 पद पनि म तपाईहरुलाई पढिदिन्छु। यशायाको पुस्तक 9 अध्यायको 6 पद। ल तपाईहरुले एकछिन ध्यान दिएर सुन्नुहोस्।
अब बच्चाहरूलाई पनि कन्ट्रोल गर्नुहोस् है। यशाया 9:6 म तपाईहरुको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, यशाया पुस्तक 9:6 किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाउनुहुनेछ। आमेन। येशू ख्रीष्टको जन्म त्यतिकै भएको होइन, उहाँको जन्म हुनुको पनि एउटा उद्देश्य छ, हामी पापीहरूलाई उद्धार गर्ने, हामीलाई पापको दलदलबाट बचाउने है। र हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, परमेश्वर ख्रीष्ट अचम्मको सल्लाहकार पनि हुनुहुन्छ। उहाँले हामीलाई असल सल्लाह दिनुहुन्छ। र शक्तिशाली परमेश्वर येशू ख्रीष्ट एकदमै शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँको शक्ति संसारका अरू कुनै पनि शक्तिभन्दा महान छ, त्यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। र अनि अनन्तका पिता, शान्तिका राजकुमार येशू ख्रीष्ट संसारभरि शान्ति स्थापना गर्नको लागि आउनुभयो है। मान्छेहरू अशान्तिमा छन्, छटपटीमा छन्, विभिन्न समस्यामा रुमलिएका छन्, उनीहरूलाई शान्ति दिने शान्तिको राजकुमार पनि परमेश्वर ख्रीष्ट हुनुहुन्छ। उही परमेश्वर ख्रीष्टको आज हामी जन्म उत्सव मनाउँदैछौँ है। र अनि यहाँ अर्को कुरा लेखिएको छ कि उहाँको शासन शान्तिका वृद्धिको अन्त कहिले हुने छैन है। परमेश्वर ख्रीष्टको शासनमा शान्ति नै शान्ति है। तपाईले परमेश्वर ख्रीष्टलाई पाउनुभयो, विश्वास गर्नुभयो भने तपाईले अशान्ति भोग्नु पर्दैन, तपाईको जीवनमा अशान्ति आउँदैन। तसर्थ प्रियहरू, आजको वचनले भन्न खोजेको कुरा के हो भने हामीले परमेश्वर ख्रीष्टलाई विश्वास गर्छौँ भने हामी नयाँ गरी जन्मिन्छौँ। हाम्रो नयाँ जन्म हुन्छ आत्मिक रूपमा र हामी परमेश्वरको सन्तान हुन पाउँछौँ। आमेन। र तपाईले परमेश्वर ख्रीष्टलाई विश्वास गर्नको लागि केही कुरा गर्नु पर्दैन, केही चढाउनु पर्दैन, मात्र आफ्नो जीवन दिए पुग्यो। आमेन। तपाईले आफू पापी, प्रभु म पापी रहेछु, मेरो जीवन म तपाईलाई दिन्छु, मलाई तपाईले स्वीकार्नुहोस् भनेर तपाईले आज प्रभुलाई विश्वास गर्नुभयो भने तपाईले नयाँ जन्म पाउनुहुनेछ। आजभन्दा 26-27 वर्ष पहिले 2050 सालमा मैले परमेश्वर ख्रीष्टलाई विश्वास गरेँ। मलाई पनि केही कुरा थाहा थिएन। हाम्रो गाउँठाउँमा चर्च भन्ने कुरा कस्तो हो, बाइबल भन्ने कुरा कस्तो हो, क्रिस्चियनहरूको भजन कोरस कस्तो हुन्छ देखिकै थिएन। तर एकजना दिदीले क्रिसमसको दिन वचन बाँड्नु भयो। वचन बाँड्दै तपाईहरु मध्ये कोही येशू प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ भने तपाईले हात उठाउनुहोस् भन्नुभयो। अनि मलाई त के गरी त्यो वचन बाँड्दै विश्वास गर्ने मन लाग्यो। हुन्छ, मैले हात उठाएको, धेरैजना साथीहरूले त्यो गिलिगिल हाँसे। अब किन क्रिस्चियन धर्म मान्ने होला भनेर म देखेर हात उचाले के हाँसो गरे। तर म त प्रभुलाई विश्वास गर्छु। मलाई आजको यो वचनले छोयो, आज तपाईको भनेको कुरा मन पर्यो भनेर मैले विश्वास गरेँ। विश्वास गरेपछि मलाई एउटा नयाँ करारको बाइबल दिनुभयो। अनि त्यो दिन त्यतिकै भयो। अनि त्यो दिनदेखि मैले प्रभुलाई विश्वास गरेँ। आमेन। अनि सुरुमा मलाई परमेश्वर मलाई सहायता गर्नुहोस्, मेरो जीवनमा काम गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस् भनेर यसरी सिकाउनु भयो। म त्यही गर्थेँ, बिहान बेलुका 2-4 शब्द बोल्थेँ। अनि बाइबल चाहिँ खुबै पढ्दा मेरो जीवनमा धेरै सतावट पनि आयो। मेरो घर परिवारका मान्छेले मलाई क्रिस्चियन भएकोमा खेदो पनि गरे तापनि मैले प्रभुलाई छोडेन। आज म तपाईहरुको अगाडि प्रभुको नाममा वचन बोल्न सक्ने भएको छु। आमेन। यसरी मैले मेरो विश्वासमा
विश्वासलाई अगाडि बढाउने काम गरे। परमेश्वरले मलाई सहायता गर्नुभयो। आमेन। त्यो चाहिँ अहिले म जे छु जहाँ छु परमेश्वर ख्रीष्टले गर्दा भएको छु। आमेन। मेरो योग्यता, मेरो क्षमता है, मेरो खुबी, मेरो घर परिवार, मेरो जातीयताले होइन, म जे छु जहाँ छु म परमेश्वर ख्रीष्टले गर्दा भएको छु। आमेन। र तपाईले पनि है आज परमेश्वर ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ। तपाईले पनि आज आफ्नो जीवनमा एउटा असल डिसिजन गर्न सक्नुहुन्छ, असल भन्दा असल निर्णय गर्न सक्नुहुन्छ है। र आजको वचन है परमेश्वर ख्रीष्ट हामीलाई बचाउन चाहनुहुन्छ। परमेश्वर ख्रीष्ट तपाईँ र मलाई मद्दत गर्न चाहनुहुन्छ। परमेश्वर ख्रीष्ट तपाईँ र मलाई पापको दलदलबाट रेस्क्यु गर्न चाहनुहुन्छ, उद्धार गर्न चाहनुहुन्छ है। र तसर्थ यो के गर्ने, प्रभुलाई विश्वास गर्ने कि नगर्ने तपाईको हातमा छ। तपाईले आज विश्वास गर्नुभयो भने तपाईले असल कुरा गर्दै हुनुहुन्छ, असल कुरा गर्दै हुनुहुन्छ। जतिसुकै बाधा, जतिसुकै खेतो, जतिसुकै निन्दा भए तापनि परमेश्वर ख्रीष्टमा तपाईले मैले विजय पाउनेछु है। प्रभुलाई विश्वास गर्दा कतिपल्ट खेदो पनि हुन्छ, निन्दा पनि हुन्छ, हेला पनि हुन्छ, अपहेलना पनि हुन्छ। र पनि हामी प्रभुमा स्थिर भयौँ भने हामीले प्रभुबाट ठुलो इनाम पाउनेछौँ। आमेन। ठुलो भन्दा ठुलो इनाम पाउनेछ। यहाँ धेरै गएहरू छन् हाम्रो जयमसीमा, तपाईँले धेरै गए हेर्न सक्नुहुन्छ। कतिजनाले विश्वास गरेकै कारण घरबाट निकाले, कतिजनाले विश्वास गरेकै कारण बुढीले छोड्यो अथवा बुढाले छोड्यो, र पनि उनीहरूले प्रभुलाई छोडेका छैनन्। आमेन। यो हाम्रो विश्वासीको जीवन। र तसर्थ आज म तपाईँहरूलाई यो क्रिसमसको दिन म विशेष ह्याप्पी क्रिसमस भन्दै परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु कि तपाईँले नयाँ जन्म पाउनुहोस्, तपाईँले प्रभुलाई विश्वास गर्नुहोस् र तपाईँले प्रभुको ज्योतिमा हिँड्ने कोसिस गर्नुहोस्। अन्धकार त्यतिकै हटेर जानेछ, अन्धकार विजय हुने छैन, तपाईको ज्योति विजय हुनेछ, तपाईको प्रभु तपाईमा भएर विजय हुनुहुनेछ। आमेन। र हामी अब अन्ततिर आएका छौँ। म तपाईहरुको बीचमा एक दुईवटा पद मात्र फेरि भन्दिनेछु र अब हामी लुका 2:7 पनि हेर्नेछौँ। लुका 2:7 अब एकछिन ध्यान दिएर बस्नुहोस्। लुका 2:7 ल कसैले पाउनुभयो भने पढिदिनुहोस्। लुकाको पुस्तक 2:7। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले पेरेर टुरमा राखिन्, किनकि तिनीहरूका निम्ति पाउमा ठाउँ थिएन। आमेन। अब यो चाहिँ येशूको जन्मको बारेमा, येशू प्रभु जुन ठाउँमा जन्मनु भयो त्यो एकदमै उहाँको बुवा र आमा जनगणनाको लागि एउटा सहर जाँदै हुनुभयो। अनि त्यहाँ कतै ठाउँ थिएन, तर उहाँलाई एउटा कतिले भन्छन् त्यो घोडाको तबेलामा उहाँको जन्म भयो भन्छ, कतिले गाईको गोठमा, जे भए पनि परमेश्वर ख्रीष्टको लागि असल ठाउँमा उहाँको लागि जन्म भएको होइन। दरबारमा जन्मनु भएन, होटेलमा जन्मिनु भएन, अहिलेको जस्तो यो पाटन हस्पिटलमा, भक्तपुर हस्पिटलमा, अनि के अरे प्रसुति गृहमा जन्मनु भएको होइन। परमेश्वर ख्रीष्ट उहाँ चाहिँ एउटा पौवामा, एउटा गोठमा जन्मनु भयो। आमेन। पापी मान्छेहरूलाई मुक्ति दिनको लागि हाम्रो परमेश्वर ख्रीष्टको जन्म एउटा सामान्य प्रकारले भएको थियो, सामान्य प्रकारले भएको थियो। अब हामी मत्ती 1:20 पनि हेर्नेछौँ। मत्ती 1:20। मत्ती 1:20 यसरी लेखेको छ, तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमको लुगा देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। अब परमेश्वर ख्रीष्टको जन्म एकदमै अलौकिक प्रकारले भयो है। परमेश्वर ख्रीष्टको जन्म कसरी भयो भन्नाले एउटा कन्या केटीबाट पवित्र आत्माको शक्तिद्वारा
जन्म भएको कुनै श्रीमान श्रीमतीको त्यो भनौँ न सम्पर्कबाट होइन, परमेश्वरको सिधा हस्तक्षेपबाट परमेश्वर ख्रीष्टको जन्म भयो। त्यो अचम्म प्रकारको छ है। कतिजना मान्छेलाई यस्तो जन्म भयो भन्दाखेरि कहाँ हुन्छ यस्तो नजाने कुरा है भनेर भन्छ, तर परमेश्वरमा बाइबलले भन्छ असम्भव भन्ने कुरा केही पनि छैन। आमेन। प्रभुमा असम्भव भन्ने कुरा केही नभएको कारण परमेश्वरले एकजना कन्या केटीबाट परमेश्वर ख्रीष्टको जन्म गर्नुभयो है। यो कुरा छ। अब अन्तिममा अब म 2 पदबाट हेरेर मेरो वचनलाई अन्त गर्न गइरहेको छु। अब अन्तिम पद यूहन्ना 1 अध्यायको 14 पद। यूहन्ना 1 अध्यायको 14 पद तपाईहरु कसैले पाउनु भयो भने सन्तोषले पढिदिनुहोस्। यूहन्नाको पुस्तक 1 अध्यायको 14। ल अनि वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्र जस्तो थियो। आमेन। सुरुमा वचन थियो, पछि वचनले परमेश्वर ख्रीष्टको रूपमा जन्माउनु भयो है। हाम्रो परमेश्वर ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर ख्रीष्ट स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ। हाम्रो परमेश्वर ख्रीष्ट स्वयं मुक्तिदाता हुनुहुन्छ। आमेन। अब अन्तिममा लुका 2:20 पनि म पढेर म यो वचनलाई अन्त गर्न गइरहेको छु। लुका 2:20 मा यसरी लेखेको छ, तर जस्तो तिनीहरूलाई भनेको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। परमेश्वर ख्रीष्टको जब जन्म भयो धेरै मान्छेले त्यहाँ स्वागत गरे। गोठालाहरूले देखे, गोठालाहरूले स्वागत गरे। अनि त्यहाँ ज्योतिषीहरू आएर बुटो चढाए भन्छ है। परमेश्वर ख्रीष्टको जन्ममा धेरै रमाहट भएको छ। मान्छेको जीवनमा कसैको सामान्य जन्म भयो भने के हुन्छ? रमाहट हुन्छ नि। र परमेश्वरको पुत्रको जन्म हुँदाखेरि अझ रमाहट भयो। तसर्थ प्रियहरू, आज तपाईहरुको बीचमा तपाई पनि आज आत्मिक रूपमा नयाँ गरी जन्मनुहोस्। र तपाईले है विश्वास गरेको धेरै भयो, तर तपाई आत्मिक रूपमा जन्मनु भएको छैन भने तपाईले आज आत्मिक रूपमा नयाँ गरी जन्मन सक्नुहुनेछ। र तपाईलाई आज 2020 को क्रिसमसको विशेष उपलक्ष्यमा म त्यही शुभकामना दिन चाहन्छु। तपाई प्रभुमा नयाँ गरी जन्मनुहोस्, तपाई प्रभुमा नयाँ गरी अगाडि बढ्नुहोस्। र प्रभुको जन्म त्यतिकै भएको होइन, तपाई र हामी पनि आत्मिक रूपमा नयाँ गरी जन्मनको लागि परमेश्वर ख्रीष्ट धरतीमा आउनु भएको। आमेन। र परमेश्वर ख्रीष्टलाई अर्को शब्दमा इम्मानुएल गॉड पनि भनिन्छ। इम्मानुएल, जब हामी प्रभुलाई विश्वास गर्छौं परमेश्वर हामीसित रहनुहुन्छ। आमेन। र हामी परमेश्वरको सन्तान हुन्छौं। परमेश्वर कुनै मन्दिरमा, कुनै ढुङ्गामा, कुनै काठमा बस्नुहुन्न, हाम्रो हृदयमा, हाम्रो आत्मामा बस्नुहुन्छ। तसर्थ तपाई र मैले आज प्रभुलाई, प्रभु म पापी छु, मेरो जीवनमा तपाई आउनुहोस्, म तपाईलाई विश्वास गर्दछु भन्यो भने उहाँ आज मेरो जीवनमा आउनुहुन्छ र अनि हाम्रो जीवनमा उहाँले राज पनि गर्नुहुन्छ। हुन्छ, म आजको यो वचनलाई यतिकै राख्छु र यो वचन सुन्दै सुन्दै तपाईहरुलाई प्रभुलाई विश्वास गर्ने मन लाग्यो भने तपाईले भन्नुहोस्, परमेश्वर म तपाईलाई आज विश्वास गर्दछु, म तपाईलाई आज मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्दछु, म पापी हुँ, मेरो जीवनमा आउनुहोस् भनेर तपाईले प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईको जीवनमा राज गर्नुहुनेछ, वास गर्नुहुनेछ। हुन्छ, आजको यो वचन पढाएमा, सुनाएमा, यो हेराएमा हामी सबैजना प्रभुले आशीष दिनुभएको होस्। तपाईहरु सबैजनालाई जय मसीह। हुन्छ, बाँकी समयमा